दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका केन्द्रमा रहेको जम्बु काठ स्वास्थ्य चौकी नाममा मात्रै सीमित बनेको स्थानीयको गुनासो छ। स्वास्थ्य चौकीमा न त भनेको बेला स्वास्थ्य कर्मी भेटिन्छन्, न त आवश्यक औषधि नै। विगत लामो समयदेखि अस्तव्यस्त रूपमा रहेको स्वास्थ्य चौकी बसे बियालो गर्ने थलोका रूपमा परिणत भएको छ। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। यो दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका केन्द्रमा अवस्थित जम्बुकाँत स्वास्थ्य चौकी हो। यस स्वास्थ्य चौकीबाट प्रवाह हुने स्वास्थ्य सेवा प्रभावकारी नभएको स्थानीयको आरोप छ। 24 घण्टा आकस्मिक स्वास्थ्य सेवा र प्रसूति सेवाका लागि खुला हुनुपर्ने जम्बुकाँत स्वास्थ्य चौकी कर्मचारीको मन परेका कारण मुस्किलले केही घण्टा खुल्ने गर्दछ। बिरामी भएर स्वास्थ्य चौकी पुगेका बिरामीहरू समयमै स्वास्थ्य उपचार नपाएर समस्या भोग्ने गरेको बताउँछन्। स्वास्थ्य चौकी अस्तव्यस्त भयो नि भन्ने प्रश्नमा स्वास्थ्य चौकी प्रमुख जर्मा शाहीको उत्तर। करारवटा छन् दुईजना होइन अयवहरू, ती दुईजना हाम्रो यहाँ 15 गतेबाटै उनीहरूको सकिएको म्याद, त्यो भएर उनीहरू हामी गर्दैनौँ 15 गतेबाट सकिसक्यो भनेर उनीहरूले कुरा गर्दा उनीहरू आउँदैनन्, त्यति मन लगाएर काम गरेका छैनन्। अनि हाम्रो दुईजना हुनुहुन्छ थाइ, अब रेखा साई एएनएमओ नाइट गर्छ, उसले अब नाइटमा गरेर गयो होला। अनि हाम्रो तुलसी कार्की हुनुहुन्छ अब अनि थाइमा, अनि उहाँ अब टाइममै, हिजो अस्ति त टाइममै अब मैले उहाँको जिम्मा छोडेको। स्वास्थ्य चौकी जम्बुकाँतको स्थिति, हालत र कर्मचारीको मनोमानीको बारेमा चामुण्डा बिन्द्रासैनी नगरपालिकाका स्वास्थ्य इकाइ प्रमुख मानकुमारी साईसँग सोद्धा आफूलाई त्यसबारे कुनै जानकारी नआएको र त्यसबारे तुरन्त मासिक बैठक राखेर कुरा गर्ने भन्नुहुन्छ। नगरपालिकाको केन्द्रमा रहेको जम्बुकाँतको हकमा सेवा प्रवाहमा जुन समस्या देखिएको छ त्यसमा हामी स्वास्थ्य चौकीका इन्चार्ज र अन्य स्वास्थ्यकर्मी साथीहरूलाई हामी हाम्रो मासिक मिटिङ पनि हुन्छ र इमर्जेन्सी मिटिङ बोलाएर पनि समस्या सेवा प्रवाहमा के समस्या आएको हामी छलफल गर्छौँ। 24 घण्टा प्रसूति सेवा दिने भनिएको यस स्वास्थ्य चौकीमा छुट्टै एउटा प्रसूति कक्ष समेत छैन। बिरामीहरूले फोन गरेर बोलाएपछि बल्ल तल्ल 11-12 बजेपछि मात्र कर्मचारीहरू स्वास्थ्य चौकीमा पुग्ने गरेका छन्। कार्यालय प्रमुख लगायत अन्य कर्मचारीहरू स्वास्थ्य चौकीको नाममा तलब खाएर आफ्नो व्यक्तिगत काममा व्यस्त हुने गरेकाले सेवा प्रभावमा समस्या भएको हो। काम थियो, त्यो एउटा कागज भाउच ल्याउनलाई म त्यहाँ गएँ, त्यहाँबाट यता आउँदा आउँदै जाँदा ढिलो भइसक्यो। उहाँ एकजना त्यो स्टोर खोलिदिएन, खोलेर ल्याउँदा ढिलो भइगयो। अनवेयरहरू उहाँहरू अब डेलिभरी भयो भने छिटै आउनुहुन्छ। स्वास्थ्य चौकीको व्यवस्थापनमा लागि परेको जनप्रतिनिधिको भनाइ छ, स्वास्थ्य चाहिँको मातहतमा रहेका कर्मचारीहरू लगभग तलमाथि तलमाथि हुने प्रक्रियामा पनि त्यो कुरा गडबड भयो। हेर्नुहोस् त्यो दोस्रो कुरा स्वास्थ्यको विषयमा के भयो भन्नुहुन्छ भने हामीले पहिलेको भन्दा अहिले केही सुधार लगभग ल्याइसकेका छौँ र अनि एकवटा एक चाहिँ स्वास्थ्य सहरी क्लिनिक भन्ने हामीसँग चाहिँ प्रावधान नै आइरहेको छ। जनतालाई स्वास्थ्य सेवा पाउनु पर्ने अधिकार प्रत्याभूत गराउन सम्बन्धित सरोकारवालाहरूले समयमै ध्यान दिन आवश्यक छ।